मैले चाहिँ भर्खरै भिजिट सकेँ भित्रबाट. अलिअलि भिडियो खिच्छु अनि फेरि भेटौँला है त. सो यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदैछ अनि सायद यस्तो यो चाहिँ पिक्चर हो अनि यस्तै सिडी चाहिँ दुईवटा साइडमा यस्तरी बनाएको छ होला सायद. अनि अहिले चाहिँ यस्तरी घाम लागेको छ. घाम लाउँदा पनि किन ज्याकेट लगायो भन्यो होला, तर अघि भिजिट गर्दा चाहिँ भित्र भिजिट गर्दा चाहिँ जाडो भएको थियो, अहिले चाहिँ अलि न्यानो भएको छ. सो यस, दिस इज द इन्टायर Château de Fontainebleau. यस, सो यस, आजको भिजिट यति नै थियो. अब म चाहिँ एक्जिट गर्छु यहाँबाट. अब बसको लाइन हेरेर अनि ट्रेनको लाइन हेरेर घर फर्किनुपर्छ. सो अब यहाँबाट एक्जिट हुन्छु. सायद यहाँबाट एक्जिट गर्न मिल्छ होला यहाँबाट. म यहाँबाट निस्किन्छु है त. लास्ट लुक है त. अनि त्यही उतै म्युजियममै हुँदाखेरि भन्न मैले लगाइरहेको थियो त्यही म्युजियमको बारेमा, तर त्यहाँ खासै भन्नु पाएन. सो म यहाँ चाहिँ स्यान्डविच गराउँदैछु अनि त्यो स्यान्डविच गराउँदै भन्छु है त. यहाँ चाहिँ ब्रेड छ अनि Château de Fontainebleau चाहिँ 12th century बन्न स्टार्ट भएको अनि 16th century बन्न सकेको थियो. हामीले अलिअलि पढ्थ्यो नि त्यो नेपोलियन भनेर, हो त्यसकै हो त्यो म्युजियम चाहिँ. अनि सुरुमा चाहिँ त्यो फ्रान्सवा भन्ने किङबाट सुरु भएर नेपोलियनसम्म चाहिँ त्यो म्युजियममा त्यो किङहरू बसेको थियो. अघि बिस्तारै घाम लागेको थियो, अहिले फेरि यहाँ घाम गइसक्यो. त्यस्तै छ, यस्तो हुन्छ. अनि यो टमाटर हाल्छु. टमाटर हालेर अनि फेरि ब्रेड हालेर यो चाहिँ मेरो के भन्छ यसलाई क्र्याब हुन्छ नि त्यो हो. यसरी प्रेस गरेर हालिदिन्छु म. यस्तो हुन्छ. होइन, यहाँ चाहिँ अर्को पनि जान्छ, सलाद जान्छ. यस्तै खासमा चाहिँ ब्रेड काट्ने चक्कु अर्को हुन्छ. मैले चाहिँ त्यो मेरो होटेलमा छ कि काम गर्ने ठाउँमा. सो यही चक्कुले काट्छु. यस्तो भयो.
सो मैले चाहिँ भर्खरै स्यान्डविच बनाएर ल्याएँ. मैले चाहिँ दुइटा स्यान्डविच बनाएको थिएँ अनि त्यसलाई काटेर फोर पिस बनाएँ. अनि दिस इज द फाइनल लुक अफ माई स्यान्डविच. अनि यो चाहिँ त्यही अघि भनेको क्र्याब, यसो यो चाहिँ मायोनिज बनाउँछु. सो यस, आजको लागि त्यति नै थियो. अनि म चाहिँ अब यो खान्छु अनि भिडियो एडिट गर्न लाग्छु है त. बाई बाई.